ल भाइ बहिनीहरु अब हामी अर्को टाइटलमा जाउँ त्यो भनेको प्लास्टिक हो। हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि प्लास्टिक पनि एकदमै इम्पोर्टेन्ट छ। Plastic is a general term which is used to describe varieties of materials such as polyethylene, nylon, PVC, etc. र यहाँ प्लास्टिकको केही एक्जाम्पलहरु दिएको छ भाइहरुहरु। पोलिथिन ब्यागहरु छ, प्लास्टिकको पाइप छ, प्लास्टिकको डोरी छ। यो प्लास्टिकको एक्जाम्पल थियो। एउटा एक्जाम्पल PVC हो, polyvinyl chloride. What is the full form of PVC भनेर पनि सोध्न सक्छ। त्यो सोध्दाखेरि polyvinyl chloride भनेर लेखौं। It is the synthetic polymer of monomers of ethene. यो इथिन भन्ने मोनोमरबाट बनाइन्छ। vinyl chloride, इथिन भनेको vinyl chloride हो। स्टाइरिन, यसको अर्को एक्जाम्पल भनेको स्टाइरिन हो, एसेक्ट्रा। स्टाइरिनको एउटा एक्जाम्पल दिएको छ। फुड कन्टेनरहरु जस्तै ग्लास भयो, प्लेट भयो, हामीले चाहिँ युज गर्ने कपहरु भयो, यो चाहिँ स्टाइरिनको एक्जाम्पल हो। र यहाँ स्लाइडमा तपाईहरु देख्न सक्नुहुन्छ क्यान्सर भनेर देख्न सक्नुहुन्छ। भनेको प्लास्टिकको धेरै युज गर्नु हुँदैन भन्न खोजेको, अवेयर गराउन खोजेको छ। प्लास्टिक स्वास्थ्यको लागि राम्रो होइन भन्ने कुरा देखाउन खोजेको। पोलिमर, अब हामीले अर्को एउटा टर्म जानौं, पोलिमर भन्ने टर्म। A polymer is a large molecule built up by joining hundreds or thousands of molecules or compounds of monomer. यो मोनोमरहरु मिलेर पोलिमरहरु बनाइन्छ। सानो सानो मोनोमरहरु लिंक भएर यहाँ पिक्चरमा देखाएको जस्तै डिफरेन्ट मोनोमरहरु लिंक हुँदै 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 एउटा लङ चेन बन्छ। अनि त्यो लङ चेन बन्ने प्रोसेसलाई पोलिमराइजेसन भन्छ। पोलिमराइजेसन भन्ने प्रोसेसबाट पोलिमर फर्म हुन्छ। पोलिमर भनेको एउटा प्लास्टिकलाई हामीले पोलिमर भन्न सक्छौं भने त्यसको एकदम सानो स्मल युनिटलाई हामी मोनोमर भन्न सक्छौं। पोलिमराइजेसन को डेफिनेसन हेरौं। द केमिकल रिएक्सन where a number of monomer units join together to form a polymer is called polymerization. यहाँ मोनोमरहरु भनेर सिंगल युनिटहरु देखाएको छ। यो स्लाइडमा मोनोमरहरु भनेर सिंगल युनिटहरु देखाइयो। त्यो सिंगल युनिटहरु कम्बाइन भएर एउटा लङ चेन बन्यो। त्यो लङ चेनलाई पोलिमर भनेर देखाउन खोजेको छ है। पोलिमराइजेसन कै अरु एक्जाम्पलहरुमा वेल नोन प्लास्टिक that is polythene is composed of large molecules which are formed by joining the repeated ethene molecules. ethene मोलिक्युलहरु मिलेर प्लास्टिक बन्छ। ethene मोलिक्युल एउटा के भयो, पोलिमर भयो भने त्यसको पोलिमराइजेसन प्रोसेसबाट पोलिथिन भन्ने मटेरियल बन्यो, एउटा लङ चेन बन्यो। त्यसलाई हामीले पोलिथिलिन पनि भन्न सक्छौं। पोलिथिन सिम्पल भाषामा पोलिथिन भन्छौं भने खास चाहिँ पोलिथिलिन हो। दिस रिएक्सन इज क्यारिड आउट अन्डर प्रेसर। The polyethylene molecule contain 100 to 1000 carbon atoms depending on temperature and pressure. यो एउटा पोलिमरमा 100 to 1000 सम्म कार्बन मोलिक्युलहरु एट्याच हुन सक्छ। यो चाहिँ इथिनबाट अर इथाइलिनबाट पोलिथिन अथवा पोलिथाइलिन बनेको एक्जाम्पल देखाइएको छ। टाइप्स अफ पोलिमर, पोलिमरको टाइपमा एउटा नेचुरल पोलिमर भनेर हुन्छ। Natural polymers occurs in nature and can be extracted. They are often water-based. For example, silk, wool, DNA, cellulose, proteins हरु भनेको चाहिँ नेचुरल पोलिमरमा आउँछ, नेचरमा पाइने। जस्तै हनी भयो, DNA भयो, कटन भयो, गम भयो, यिनीहरु चाहिँ नेचरमा पाइने नेचुरल पोलिमरको एक्जाम्पल। टाइप्स अफ पोलिमरमै अर्को टाइप छ आर्टिफिशियल पोलिमर भनेर भाइ बहिनीहरु। आर्टिफिशियल पोलिमर भनेको ह्युमन मेड पोलिमर्स डेराइभ्ड फ्रम पेट्रोलियम ओइल एन्ड मेड बाइ साइन्टिस्ट एन्ड इन्जिनियर्स। एक्जाम्पल्स नाइलन, पोलिथिलिन, पोलिस्टर, टेफ्लॉन एन्ड इपोक्सी भन्ने मटेरियलहरु चाहिँ आर्टिफिशियल पोलिमरमा आउँछ, जुन फ्याक्ट्रीमा आर्टिफिशियल मेथडबाट प्रिपेयर गरिन्छ। यस्तो डिफरेन्ट एक्जाम्पलहरु हुन्छ। यहाँ देखाएको प्यानहरु भयो,
त्यस्तै गरेर कपहरू भयो, कपडाहरू भयो, बोतलहरू भयो, यिनीहरू चाहिँ सबै आर्टिफिसियल पोलिमरको एक्जाम्पल हो। टाइप्स अफ प्लास्टिकमा जाउँ। अर्को एउटा इम्पोर्टेन्ट टर्म छ यो च्याप्टरमा, प्लास्टिक भन्ने। देयर आर 2 टाइप्स अफ प्लास्टिक्स, थर्मोप्लास्टिक्स एन्ड थर्मोसेटिङ प्लास्टिक्स। थर्मोप्लास्टिक भनेर हिटले चेन्ज नहुने, के अरे हिटले चेन्ज हुने, थर्मोप्लास्टिक भनेको हिटले एफेक्ट गर्ने प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ। हिटले गर्दाखेरि मेल्ट भएको देखाएको छ। भने अर्को थर्मोसेटिङ प्लास्टिक भन्ने छ जसलाई हिटले एफेक्ट गर्दैन, त्यसलाई हामी थर्मोसेटिङ प्लास्टिक भन्छौँ। थर्मोप्लास्टिक अझ डिटेलमा हेरौँ थर्मोप्लास्टिकलाई। थर्मोप्लास्टिक इज अल्सो कल्ड थर्मो सफ्टेनिङ प्लास्टिक भनेको हिटले एफेक्ट गर्ने, द्याट इज एफेक्टेड बाई हिट। थर्मोप्लास्टिक्स आर दोज विच बिकम सफ्ट अन हिटिङ एन्ड हार्डन अन कुलिङ। हिट गर्दाखेरि सफ्ट हुने र कुल गर्दाखेरि हार्ड हुने, त्यस्तोलाई थर्मोप्लास्टिक भन्छ। देयरफोर दे क्यान बी मोल्डेड इन्टु डिफ्रेन्ट सेप्स एज रिक्वायर्ड। हामीलाई चाहिए अनुसारको सेपमा चेन्ज गर्न सकिन्छ। सम अफ थर्मोप्लास्टिक्स आर सफ्ट एन्ड फ्लेक्जिबल। तिनीहरू चाहिँ फ्लेक्जिबल हुन्छ, सफ्ट हुन्छ। एक्जाम्पल पोलिथिन, पिभिसी, पोलिभाइनाइल क्लोराइड भनेको हो, नाइलन, पोलिस्टर, पोलिस्टिरिन एटसेट्रा। र यसको युजेजहरू, व्हाट आर द युजेज अफ थर्मोप्लास्टिक्स भनेर सोध्न सक्छ। युजेजमा मेकिङ ब्याग, रोप, हाउसहोल्ड वेस्ट, पाइप्स, क्यारेट्स एटसेट्रा। युजेज प्याकिङ, प्याकेजिङ मटेरियल्स एज फ्लोरिङ मटेरियल्स, कार्पेटहरूको लागि प्याकिङ गर्ने मटेरियलहरू, र्यापिङ गर्ने मटेरियलहरू, यिनीहरू चाहिँ थर्मोप्लास्टिकमा पर्छ। अर्को छ थर्मोसेटिङ प्लास्टिक। द प्लास्टिक्स विच क्यानट बी सफ्टन अन हिटिङ एन्ड रिमेन हार्ड इभन अन हिटिङ आर कल्ड थर्मोसेटिङ प्लास्टिक। हिटले एफेक्ट नगर्ने प्लास्टिकलाई थर्मोसेटिङ प्लास्टिक भन्छ। तिनीहरूको केही क्यारेक्टर यहाँ दिएको छ। मोल्डेड इन्टु डिजायर सेप वन्स एट द टाइम अफ म्यानुफ्याक्चर ड्युरिङ द स्टेज अफ पोलिमराइजेसन। भनेको पोलिमराइजेसनको स्टेजमा सुरुमै एउटा सेप दिइसकेपछि फेरि अरू सेपमा चेन्ज गर्न सकिँदैन। अनलाइक थर्मोप्लास्टिक, थर्मोसेटिङ प्लास्टिक्स दे क्यानट बी रिमोल्डेड एन्ड युज टाइम अगेन एन्ड अगेन। फेरि त्यसलाई रिमोल्डेड गर्ने, फेरि चाहिँ युज गर्न सकिँदैन। यो थर्मोसेटिङ प्लास्टिकको विशेषता हो। थर्मोप्लास्टिकहरू फेरि युज गर्न सकिन्छ, डिफ्रेन्ट सेपमा चेन्ज गर्न सकिन्छ भने थर्मोसेटिङ प्लास्टिकहरू फेरि युज गर्न डिफ्रेन्ट सेपमा चेन्ज गर्न सकिँदैन। दे आर हार्ड, रिजिड एन्ड ब्रिटल इन नेचर। एक्जाम्पल, यसको एउटा राम्रो एक्जाम्पल भनेको बेकेलाइट हुन्छ। वाट इज बेकेलाइट भनेर पनि सोध्न सक्छ। अथवा राइट एन एक्जाम्पल अफ थर्मोसेटिङ प्लास्टिक भन्यो भने बेकेलाइट, मेलामाइन भनेर लेख्न सक्छौँ। बेकेलाइट छ, मेलामाइन छ, इपोक्सी रेजिन्स भन्छ यसलाई, पोलिस्टर्स रेजिन, युरिया, फर्मल्डिहाइड, यिनीहरू भनेको थर्मोसेटिङ प्लास्टिकको एक्जाम्पल। युजेस कुकिङ प्यानहरू बनाउनलाई ह्यान्डल्सहरूमा युज गरिन्छ, प्लग्समा युज गरिन्छ, स्विचहरूमा युज गरिन्छ, सकेटहरू बनाउनलाई युज गरिन्छ। बोटन्स भनेको टाँक, हाम्रो कपडाहरूमा लगाउने टाँक बनाउनलाई युज गरिन्छ। कप्स, बाउल्सहरू बनाउनलाई, टिभी क्याबिनेट्सहरू बनाउनलाई हामीले थर्मोसेटिङ प्लास्टिकहरू युज गरिन्छ, जसलाई हिटले एफेक्ट गर्दैन। बेकेलाइट भनेको के रहेछ, त्यसको एउटा स्ट्रक्चर हेरौँ कस्तो हुँदो रहेछ, यसो भिजुअलाइज गरौँ हामीले बेकेलाइटको। इट क्यान बी मेड बाई हिटिङ अ मिक्सचर अफ फर्मल्डिहाइड एन्ड कार्बोलिक एसिड। बेकेलाइट के मिलेर बनेको हुन्छ, वाट आर द कम्पोजिसन अफ बेकेलाइट भनेर हामीलाई सोध्छ, एक्जाममा सोधिरहेको पाइन्छ। बेकेलाइट केले बन्दो रहेछ त, फर्मल्डिहाइड र कार्बोलिक एसिडले बेकेलाइट बन्दो रहेछ। र बेकेलाइट को स्ट्रक्चरहरूमा यो टेलिफोनको सेट चाहिँ बेकेलाइट भन्ने प्लास्टिकले बनेको बलियो। अनि यतापट्टि गनको ह्यान्डल भयो, त्यस्तै गरेर नाइफहरूको, छुरीको ह्यान्डल, कुकरको ह्यान्डल, कराईको ह्यान्डलहरू, तिनीहरूमा चाहिँ बेकेलाइट युज गरिन्छ भनेर यहाँ देखाउन खोजेको छ। प्रोपर्टिज अफ प्लास्टिकको प्रोपर्टिज हेरौँ। यो लाइट एन्ड पोर्टेबल, हलुका हुन्छ र एक ठाउँबाट अर्को ठाउँमा लानलाई सजिलो हुन्छ। नट इजिली एफेक्टेड बाई मोइस्चर एन्ड केमिकल, यो चाहिँ मोइस्चर र केमिकलले एफेक्ट गर्दैन यसलाई। गुड सब्स्टिट्युट फर वुड, पेपर, मेटल,
वुड पेपर मेटलको सब्स्टिट्युटको रूपमा हामीले प्लास्टिकलाई युज गर्न सक्छौँ। इन्सुलेटर अफ हिट एन्ड इलेक्ट्रिसिटी, हिट इलेक्ट्रिसिटीको यो चाहिँ ब्याड कन्डक्टर हो, इन्सुलेटर हो। इजी टु वर्क एज इट क्यान बी मेल्टेड इजिली, यसलाई इजिली थर्मोप्लास्टिकलाई इजिली मेल्ट गर्न सकिने भएको भएर इजी टु वर्क एज इट क्यान बी मेल्टेड इजिली भन्छ। इट क्यान बी कलर बाई मिक्सिङ डिफ्रेन्ट टाइप्स अफ कलर एट मोल्टन स्टेट, यसको मोल्टन स्टेटमा डिफ्रेन्ट कलरहरू मिक्स गरेर डिफ्रेन्ट कलरको प्लास्टिकहरू बनाउन सकिन्छ। इट मे बी हार्ड, फ्लेक्सिबल, ट्रान्सप्यारेन्ट, सो इट्स डाइभर्सली टेकन इन युज भनेको यो चाहिँ डिफ्रेन्ट पर्पजको लागि युज गरिन्छ। यो एकदम भेराइटी अफ युजेस छ यसको। डिफरेन्स बिट्विन थर्मोसेटिङ प्लास्टिक एन्ड थर्मोप्लास्टिक भनेर हामीले सोधिरहेको छ। राइट एनी टु डिफरेन्सेस बिट्विन थर्मोप्लास्टिक एन्ड थर्मोसेटिङ प्लास्टिक भन्यो भने थर्मोप्लास्टिकमा इट इज सफ्टन अन हिटिङ, थर्मोसेटिङमा इट इज नट सफ्टन अन हिटिङ। थर्मोप्लास्टिकमा इट क्यान बी मोल्डेड टु गिभ डिफरेन्ट सेप, थर्मोसेटिङमा इट क्यानट बी रिमोल्डेड टु चेन्ज इट्स सेप। थर्मोप्लास्टिकमा इट इज सफ्ट एन्ड फ्लेक्सिबल, थर्मोसेटिङमा इट्स हार्ड एन्ड ब्रिटल। एक्जाम्पलमा पोलिस्टर, पोलिथिन, पिभिसी एसेक्ट्रा छ थर्मोप्लास्टिकको भने। थर्मोसेटिङको मेलामाइन, बेकेलाइट एसेक्ट्रा यिनीहरू इक्जाम्पल छ। इक्जाम्पल पनि याद गरौँ। युजेज अफ प्लास्टिक, युजेज अफ प्लास्टिक मैले धेरै भनिराख्नै पर्दैन, भाइ बहिनीहरूलाई धेरै थाहा छ हामीले प्लास्टिकको कति धेरै युज गर्छौँ, कति धेरै इजी बनाएको छ हाम्रो डेली लाइफलाई। दिस इज द एज अफ प्लास्टिक भन्छौँ हामी, अहिलेको युग नै प्लास्टिकको युग। द युज अफ द प्लास्टिक इज इन्क्रिजिङ डे बाई डे। इट इज युज फर द इन्सुलेसन अफ वायर, इलेक्ट्रिक सकेट्स, प्लग्स एसेक्ट्रा। प्लास्टिक शीट्स क्यान बी युज्ड एज वाटर प्रूफ packaging materials. It is used in making pipes, furniture, parts of vehicles, etc. It can be used to make ropes, bags, seats for flooring, shoes, etc. As storage for liquids such as water, oil, paints, mobile, juice, etc. Window and door frame, statue, toys, etc. can be made from plastics. Used in the surgical instrument as they are found to be harmless to the internal parts of the body. सर्जिकल मा पनि हामीले यसलाई युज गर्छौं, मेडिसिनल युज पनि हुँदो रहेछ। अर्को फाइबर तिर लागौं भाइ बहिनीहरु। व्हाट इज फाइबर भन्न सक्छ? फाइबर्स आर थ्रेड लाइक स्ट्रङ मटेरियल्स युज्ड फर मेकिङ क्लोथ्स, नेट्स, रोप्स एसेक्ट्रा। फाइबरबाट पनि हामीले कपडाहरू, नेट्स, जालीहरू, रोप्सहरू, डोरीहरू बनाउन सक्छौं। दे आर टु टाइप्स अफ फाइबर, नेचुरल फाइबर एन्ड आर्टिफिशियल फाइबर। नेचुरल फाइबरको एक्जाम्पल सिल्क हुन सक्छ, रेशम किराबाट आउने रेशम भन्छौँ हामीले यसलाई नेपालीमा। त्यस्तै क्यामेलको वुल भयो, वुलन क्लोथ्सहरू बनाउनलाई युज गरिन्छ। कटन भयो, कपास, यिनीहरू चाहिँ सबै नेचुरल फाइबरको एक्जाम्पल हो। नेचुरल फाइबर्स that obtained from animals and plants are called natural fibers, such as cotton from cotton plants, silk from silkworm, wool from sheep, rabbit, etc. Natural fibers have some good quality such as retaining body heat, not catching fire, absorb perspiration, and beautiful and classic in looks. हेर्दाखेरि पनि राम्रो। नट अवेलेबल एबन्डेन्टली, तर बेफाइदा के त नेचुरल फाइबरहरू धेरै मात्रामा, चाहिएको मात्रामा, सफिसिएन्ट अमाउन्टमा छैन। त्यसले गर्दाखेरि हामीले के युज गर्नुपर्छ त? हामीले चाहिँ आर्टिफिशियल फाइबर युज गर्नुपर्छ। पहिला चाहिँ नेचुरल फाइबरको बेफाइदा के रहेछ त्यो हेरौँ। डिसएडभान्टेजेस अफ नेचुरल फाइबर, दे श्रिङ्क व्हेन वास्ड विथ वाटर। यसलाई पानीले धुँदाखेरि श्रिङ्क हुन्छ, खुम्चिन्छ। इन्सेक्ट्स इजिली एट्याक देम, सजिलै किरो लाग्छ, किराले ड्यामेज गर्छ यसलाई। दे आर भेरी एक्सपेन्सिभ, महँगो हुन्छ। दे एब्जर्भ अ लट अफ वाटर, सो डिफिकल्ट टु गेट ड्राइड। यसलाई चाहिँ सुकाउनलाई एकदम टाइम लाग्छ, गाह्रो पर्छ। दे डु नट रिटेन क्रिज अन इरोनिङ भनेर हामीले याद गर्न सक्छौँ। आर्टिफिशियल फाइबरमा जाउँ। किन त नेचुरल फाइबरको बेफाइदा छ,
नेचुरल फाइबरको डिसएडभान्टेज छ, धेरै डिसएडभान्टेज भएको हुनाले हामीले आर्टिफिशियल फाइबर युज गर्छौं। वी युज आर्टिफिशियल फाइबर। द म्यान मेड फाइबर्स आर कल्ड आर्टिफिशियल फाइबर्स। यहाँ देखाएको चाहिँ धागोको गोलीहरू हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यो धागोको गोलीहरू भनेको यो म्यान मेड हो, यो चाहिँ आर्टिफिशियल फाइबरहरू हो। यिनीहरूको युज एकदमै धेरै युज छ। यसमा पनि दुईटा छ। देयर आर टू टाइप्स अफ आर्टिफिशियल फाइबर्स। one is synthetic fiber and another is recycled fiber. Synthetic fiber हेरौँ, synthetic fiber में के पर्दो रहेछ? The fibers which are manufactured by chemical process from the coal or petroleum as the starting point are synthetic fiber. भनेको पेट्रोलियमबाट कोलबाट बनाउने यस्तो फाइबरहरूलाई सिन्थेटिक फाइबर भन्छ। एक्जाम्पल नाइलन छ, पोलिस्टर छ, एक्रिलिन छ, डेक्रोन छ, ओर्लोन छ। Synthetic fibers are very complex chemical compound and have innermostly long molecule, एकदमै लामो मोलिक्युलको चेन हुन्छ यसमा। यो सिन्थेटिक फाइबर थियो भने अर्को चाहिँ रिसाइकल्ड फाइबर भनेर हेर्न सक्छौं। रिसाइकल भनेको युज गरिसकेपछिको अरु फाइबरहरूलाई रिसाइकल गरेर बनाइएको रिसाइकल फाइबरहरू हो। दे आर आर्टिफिशियल फाइबर्स मेड बाई रिसाइक्लिङ द नेचुरल फाइबर्स। नेचुरल फाइबरलाई रिसाइक्लिङ गरेर बनेकोलाई चाहिँ रिसाइकल्ड फाइबर भन्छौं हामीले। रायोन इज प्रिपेयर्ड बाई कटन, सेलुलोज एन्ड वुड पल्प। इट लुक्स लाइक सिल्क एन्ड अल्सो कल्ड द आर्टिफिशियल सिल्क। भनेको नेचुरल सिल्क महँगो हुन्छ र त्यसको युज गर्दाखेरि धेरै हामीलाई कठिनाइ हुन्छ, गाह्रो हुन्छ भने त्यसलाई रिसाइकल गरेर हामीले नेचुरल आर्टिफिशियल रिसाइकल फाइबर बनाउन सक्छौं, जुन के हुन्छ नेचुरल सिल्क जस्तै देखिन्छ तर सिल्क भन्दा सजिलै यसलाई चाहिँ पोर्टेबल गर्न सकिन्छ। यसलाई एक ठाउँबाट अर्को ठाउँमा लानलाई पनि सजिलो हुन्छ। यसले चाहिँ नेचुरल फाइबरले भन्दा कम वाटर एब्जर्ब गर्छ र सुकाउन पनि सजिलो हुन्छ। यसको फाइदा त्यही हो। मेरिट अफ आर्टिफिशियल फाइबर। आर्टिफिशियल फाइबरको फाइदा के रहेछ त्यो हेरौँ। स्ट्रङ एन्ड मोर कन्भिनियन्ट, डु नट श्रिङ्क अन वाशिङ। मैले अघि भने जस्तै धुँदाखेरि यो खुम्चिँदैन। नट एट्र्याक्टेड बाई इन्सेक्ट, किरा लाग्दैन। आर इजी टु वाश एन्ड ड्राई अफ क्विकली, चाँडो सुक्छ। आर चिप, सस्तो हुन्छ। क्यान बी म्यानुफ्याक्चर्ड एज मच एज रिक्वायर्ड, जति चाहियो त्यति बनाउन सकिन्छ। तर नेचुरल फाइबर जति चाहियो त्यति बनाउन सकिँदैन। त्यसले गर्दाखेरि पनि आर्टिफिशियल फाइबरहरू युज गरिन्छ। सोप, अर्को इम्पोर्टेन्ट टपिक छ सोप। वाट आर सोप भनेर सोध्न सक्छ अथवा हाउ सोप आर प्रिपेयर्ड भन्न सक्छ। सोप इज सब्सटेन्स युज फर क्लिनिङ पर्पज। क्लिनिङ पर्पजको लागि, धुनको लागि, सफा गर्नको लागि युज गर्ने सब्सटेन्स हो सोप भनेको। केमिकली इट इज द साल्ट अफ फ्याटी एसिड द्याट इज क्यापेबल अफ क्यारिङ वेट डट। भनेको यो सोडियम साल्ट अफ फ्याटी एसिड हो मेन यसको इक्जाम्पल। र साल्ट अफ फ्याटी एसिड जनरली हामी साल्ट अफ फ्याटी एसिड भन्न सक्छौं सोपलाई। र यसले चाहिँ क्लिनिङ गर्ने क्षमता राख्छ र वाटरसँग मिक्स हुँदाखेरि क्लिनिङ गर्ने क्षमता राख्छ। सोप्स आर obtained by treating vegetable or animal oils and fats with a strong base such as sodium hydroxide or potassium hydroxide in an aqueous solution. ल हेर्नु त भाइ बहिनीहरु, सोप बनाउने प्रोसेस पनि यहाँ आइसक्यो। सोप्स आर obtained, कसरी आउँदो रहेछ सोप, कसरी बनाइदो रहेछ भन्दा ट्रिटिङ भेजिटेबल और एनिमल ओइल्स और फ्याट भनेको थियो हामीले। फ्याट चाहिन्छ विथ स्ट्रङ बेस, फ्याटलाई स्ट्रङ बेससँग रिएक्सन गरेर सोप बनाउन सकिन्छ। A few drops of sodium chloride are added in order to increase the precipitation. त्यो थेग्राउनको लागि, प्रिसिपिटेट बनाउनको लागि केही सोडियम क्लोराइडहरू राख्यो भने चाँडै थेग्रिन्छ भनेर सोपको प्रिपरेसन बताएको छ। द प्रोसेस अफ मेकिङ सोप इज नोन एज सैपनिफिकेशन। व्हाट इज सैपनिफिकेशन भन्न सक्छ? सैपनिफिकेशन भनेको सोप बनाउने प्रोसेस हो। साबुन बनाउने प्रोसेसलाई सैपनिफिकेशन भन्छ। एन एक्जाम्पल अफ सोप इज सोडियम स्टीरेट। एक्जाम्पल सोपको एउटा राम्रो एक्जाम्पल सोडियम स्टीरेट हो, जसको मोलिकुलर फर्मुला यहाँ दिएको छ RCOONa भनेर। Na भनेको सोडियम हो, C भनेको कार्बन, O भनेको अक्सिजन हो, R भनेको चाहिँ यहाँ मिथाइल ग्रुप हो,
यो यहाँको R मिथाइल ग्रुपमा C17H35 सोडियम स्टिरेटको लागि मिथाइल ग्रुप भनेको C17H35 हुन्छ। र अरु चाहिँ प्रोसेस दिएको छ यहाँ, जस्तै फ्याट ओइल भनेर अर्को लाइनमा सेकेन्ड लाइनमा फ्याट ओइलहरुको एक्जाम्पल दियो C3H5COOR3 भनेर फ्याट अथवा ओइलबाट आउने सब्स्टेन्स हो त्यो। अनि अल्काली युज गरिन्छ भनेको थिएँ मैले, पोटेसियम हाइड्रोक्साइड मिक्स गरेको छ र त्यसलाई हिट गर्दाखेरि सोप प्रिपेयर हुन्छ। सोप भनेको पोटेसियम साल्ट अफ फ्याटी एसिड अथवा सोडियम साल्ट अफ फ्याटी एसिड भनेको सोप हुन्छ भाइ बहिनीहरु। र यतापट्टि बाइ प्रोडक्टको रूपमा ग्लिसरिन निस्किन्छ। ग्लिसरिनको फर्मुला C3H5OH3। यो हामीले हाइड्रोकार्बन्स कार्बन कम्पाउन्ड भन्नेमा पनि हामीले यसलाई स्टडी गरेका थियौं। र त्यसलाई यो फ्याट ओइललाई ग्लिसरललाई सोपलाई स्ट्रक्चर फर्मुलामा यहाँ देखाइएको छ, जुन RCOOC3H5 भन्ने थियो। तीनवटा हाइड्रोजन मोलिक्युललाई त्यहाँ राखिएको छ CCC भनेर, अनि तीनटा R ग्रुपलाई RRR भनेर राखिएको छ र अक्सिजन 3 दुना 6 वटा अक्सिजन राखिएको छ। त्यसपछि C3H5 लाई एरेन्ज गरिएको छ। C3H5 तीनटा C छ, फर्स्टमा तीनटा C, त्यसपछि 5 वटा हाइड्रोजन छ, त्यसपछि 6 वटा अक्सिजन आयो, तीनटा कार्बन आयो, फेरि तीनटा R ग्रुप आयो स्ट्रक्चरमा। अनि त्यसमा के मिक्स गरियो त पोटेसियम हाइड्रोक्साइड मिक्स गरियो, हिट गरियो। त्यसलाई हिट गर्दाखेरि ग्लाइसरल चाहिँ बाइ प्रोडक्टको रूपमा आयो, जुन के छ त C3H5OH3 छ र सोप बन्यो। यतापट्टि चाहिँ सोप बन्यो, जुन हामीले माथि जनरल फर्मुलामा RCOOK भनेर गरेका थियौं। 3 टाइम्स RCOOK भनेको थियौं। तीनटा R छ, सबैलाई 3 ले मल्टिप्लाई गरेको हुनाले तीनटा कार्बन छ CCC तपाईहरु देख्न सक्नुहुन्छ। अनि अक्सिजन 6 वटा हुनु पर्यो, किनभने दुईटा अक्सिजनलाई 3 ले मल्टिप्लाई गरेछ, 6 वटा अक्सिजन पनि देख्न सक्छौं। 3 ले मल्टिप्लाई गरेको हुनाले पोटेसियम पनि तीनटा छ, तीनटा के हामी देख्न सक्छौं। यो थियो सोप बनाउने प्रोसेस र त्यसको स्ट्रक्चर सहित क्लियर बनाएर देखाएको छ। यो एक्जाम्पलले भाइ बहिनीहरुलाई एकदमै सम्झनालाई सजिलो पनि पुर्याउँछ र राइट एनी टु एक्जाम्पल अफ सोप भन्न सक्छ। त्यसको लागि हामीले के लेख्न सक्छौं त, एउटा एक्जाम्पल त मैले माथि दिइसकेको छु, सोडियम स्टिरेट। र R ले चाहिँ अल्काइल ग्रुप हो, यो अल्काइल रेडिकल भनेर रिप्रेजेन्ट गर्छ, लङ चेन हाइड्रोकार्बन हो यो। र स्टिरेटको फर्मुला C15H35 हुँदो रहेछ। ओलिएटको फर्मुला C16H33 हुँदो रहेछ र पाल्मिटेटको फर्मुला C15H31 हुँदो रहेछ। यही राखेर हामीले सोपको एक्जाम्पल लेख्न सक्छौं। सोपको एक्जाम्पल जस्तै सोडियम स्टिरेट, सोडियम ओलिएट, सोडियम पाल्मिटेट भनेर हामीले सोपको एक्जाम्पल लेख्न सक्छौं। अर्को पोइन्ट हेरौँ भाइ बहिनीहरु, एकदमै इम्पोर्टेन्ट पोइन्ट छ यसमा। व्हेन सोप इज युज फर अ क्लिनिङ पर्पज इन हार्ड वाटर, यदि सोपलाई हामीले हार्ड वाटरमा युज गर्यौं भने त्यो त्यति इफेक्टिभ हुँदैन। किन इफेक्टिभ हुँदैन भनेर यहाँ मैले लेखेको छु, इट रिएक्ट्स विथ द साल्ट अफ क्याल्सियम एन्ड म्याग्नेसियम। यो त्यो हार्ड वाटरमा भएको क्याल्सियम र म्याग्नेसियमको साल्टसँग सोपले रिएक्सन गर्छ र एउटा ब्राउन लेयर बनाउँछ, जसले कपडालाई राम्रो भन्दा पनि झन् नराम्रो बनाइदिन्छ। त्यो जुन लेयर बनेको हुन्छ त्यो लेयरलाई हामी स्कम भन्छौं। हार्ड वाटरसँग रिएक्ट गरिसकेपछि साबुनले हार्ड वाटरसँग रिएक्ट गरेर बनाउने जुन लेयर छ, त्यो लेयरलाई ब्राउन लेयरलाई हामी स्कम भन्छौं। र स्कमले गर्दाखेरि झन् सफा हुनुको सट्टा झन् मैला देखिन्छ कपडा। सो सोप्स आर नट भेरी गुड फर क्लिनिङ पर्पज इन हार्ड वाटर। हार्ड वाटरमा कपडा धुनु भनेको राम्रो मानिदैन। सोप्स आर बायोडिग्रेडेबल, यो चाहिँ राम्रो पक्ष हो, राम्रो फाइदा हो यो। सोप्स आर बायोडिग्रेडेबल भनेको यो चाहिँ माटोमा सजिलै कुहिन्छ, डिग्रेडेबल भएर जान्छ। दे डु नट कज एनी पोल्युसन, यसले कुनै पनि पोल्युसन गराउँदैन। यो फाइदाको पक्ष, राम्रो पक्ष हो भाइ बहिनीहरु। अब डिटर्जेन्टतिर जाउँ, जुन सबै ठाउँमा सफ्ट वाटर अवेलेबल नहुन सक्छ। हार्ड वाटर भएको ठाउँमा पनि मान्छेले कपडा धुनु पर्ने हुन्छ। हो त्यो समस्यालाई निराकरण गर्नको लागि, त्यो समस्यालाई हटाउनको लागि अर्को एउटा केमिकल को डिस्कभर भयो। त्यो केमिकल भनेको डिटर्जेन्ट हो र डिटर्जेन्टले हार्ड वाटरमा पनि धुन सक्छ कपडा। डिटर्जेन्ट आर सिन्थेटिक कम्पाउन्ड्स obtained from hydrocarbons extracted from petroleum such as alkyl benzene sulfonate।
अल्काइल बेन्जिन सल्फोनेट जस्ता सब्स्टेन्सहरू नै के हो त डिटर्जेन्ट हो। देयरफोर डिटर्जेन्ट आर द सोडियम साल्ट अफ लङ चेन बेन्जिन सल्फोनिक एसिड भन्छ भाइ बहिनीहरू। डिटर्जेन्ट आर द सोडियम साल्ट अफ लङ चेन बेन्जिन सल्फोनिक एसिड भनेर हामीले डिटर्जेन्टको डेफिनेसन लेख्न सक्छौँ। डिटर्जेन्ट आर सुइटेबल फर क्लिनिङ डिटर्जेन्ट्स are suitable for cleaning purpose in hard water. They do not react with calcium and magnesium salt of hard water, so do not form any scum. डिटर्जेन्ट युज गर्दाखेरिको फाइदा हामीले हार्ड वाटरमा पनि डिटर्जेन्ट युज गरेर कपडा धुन सक्छौँ अथवा अरू काम गर्न सक्छौँ र यसले चाहिँ स्कम फर्म गर्दैन। हार्ड वाटरमा भएको साल्टहरूसँग रियाक्सन गरेर यसले स्कम फर्म गर्दैन। Detergents are cheaper than soaps because they are formed from the byproduct of petroleum. पेट्रोलियमहरू बनाउँदाखेरिको जुन बाई प्रोडक्ट हुन्छ, वेस्ट भएर जाने मटेरियल हुन्छ, त्यहाँबाट डिटर्जेन्ट बनाउन सकिन्छ। त्यसले गर्दाखेरि पनि यो चिप हुन्छ, सस्तो हुन आउँछ। Detergents are also known as soapless soap. Yes, they have the cleaning action like soap but are formed by the chemicals that are different from the soap. भनेको यो एउटा इम्पोर्टेन्ट क्वेसन हो भाइ बहिनीहरू। डिटर्जेन्ट्स आर अल्सो कल्ड सोपलेस सोप भन्छ। किन त भने डिटर्जेन्टमा सोपमा हुने सबै क्यारेक्टर हुन्छ। सोपले गर्ने काम गर्छ, सोपले जसरी क्लिनिङ गर्ने काम गर्छ त्यस्तो क्लिनिङ गर्ने काम डिटर्जेन्टले पनि गर्छ, साबुनको काम गर्छ। तर साबुनको जस्तो केमिकल चाहिँ बिहेभियर चाहिँ यसमा हुँदैन, केमिकल प्रोपर्टी चाहिँ त्यसमा हुँदैन, केमिकल कम्पोजिसन साबुनको जस्तो हुँदैन, तर काम चाहिँ साबुनको जस्तो गर्ने भएको भएर तिनीहरूलाई दे आर सोपलेस सोप भनिन्छ भाइ बहिनीहरू है। यदि त्यो क्वेसन सोध्यो भने यो एन्सर याद गर्नुहोस्। डिटर्जेन्ट्स आर अल्सो नोन एज सोपलेस सोप एज दे हेभ द क्लिनिङ एक्सन लाइक सोप बट आर फर्म बाई द केमिकल्स द्याट आर डिफ्रेन्ट फर्म भन्छ। सोडियम लौरिल सल्फेट भनेको डिटर्जेन्टको एउटा इक्जाम्पल हुन्छ। सोडियम लौरिल सल्फेट, सोडियम रेडिकल छ त्यसमा, सल्फेट रेडिकल छ र अल्काइल रेडिकल C12S25 छ। यो एउटा डिटर्जेन्टको इक्जाम्पल हो। मोस्ट अफ द डिटर्जेन्ट्स आर नन बायोडिग्रेडेबल भनेको यो कुहिँदैन माटोमा धेरै वर्षसम्म जस्ताको तस्तै बस्न सक्छ। आँखाले नदेखिने हुन्छ, धेरै सानो मोलिक्युल हुन्छ, तर प्लास्टिक जस्तै नकुहिकन बस्छ यो। नन बायोडिग्रेडेबल भनेको मिनिङ त्यही हो। सो दे आर नट ब्रोकन डाउन इन्टु सिम्पलर एन्ड हार्मलेस फर्म बाई द माइक्रो अर्गानिजम, दस दे कज केमिकल पोल्युसन। सबको साबुन युज गर्दाखेरि केमिकल पोल्युसन हुँदैन, तर डिटर्जेन्ट युज गर्दाखेरि केमिकल पोल्युसन हुन्छ। अब हेरौँ भाइ बहिनीहरू, फर्टिलाइजर are the substance that are added to the soil to replace the nutrients consumed by the growing plants भन्छ। ग्रोइङ प्लान्ट्सहरूले माटोबाट न्युट्रियन्ट्सहरू लिन्छ, माटोबाट तिनीहरूलाई चाहिने न्युट्रियन्ट्सहरू मिनरल्सहरू प्लान्टले लिन्छ र प्लान्टमा चाहिँ न्युट्रियन्ट्सको कमी हुनसक्छ सोइलमा प्लान्टको लागि, र त्यसलाई फुलफिल गर्नको लागि हामीले केमिकल युज गर्छौँ, सब्सटेन्स युज गर्छौँ। अर्ग्यानिक म्याटर पनि हुनसक्छ, केमिकलको फर्ममा पनि हुनसक्छ। हो त्यस्तो मटेरियल जसले माटोमा न्युट्रियन्ट्सहरू सप्लाई गर्छ, त्यसलाई हामी फर्टिलाइजर भन्छौँ। गुड फर्टिलाइजर्स सुड बी इजिली सल्युबल इन वाटर एन्ड इट सुड नट लिभ एनी हार्मफुल इम्प्याक्ट टु द सोइल। गुड फर्टिलाइजर त्यस्तोलाई भन्छ जसले जुन वाटरमा इजिली सल्युबल हुन्छ र त्यसले इन्भाइरोमेन्टलाई केही पनि हार्मफुल गर्दैन अथवा सोइलमा केही पनि हार्मफुल इफेक्ट देखाउँदैन, त्यसलाई हामी गुड फर्टिलाइजर भन्छौँ। एडिसन अफ फर्टिलाइजर प्रोभाइड्स द इसेन्सियल एलिमेन्ट्स टु द ग्रोइङ प्लान्ट्स एज वेल एज नरिसेस द माइक्रो अर्गानिजम। गुड फर्टिलाइजरले इसेन्सियल एलिमेन्टहरू प्लान्टलाई प्रोभाइड गर्छ, सँगसँगै माइक्रो अर्गानिजम जुन युजफुल अर्गानिजम हुन्छ सोइललाई त्यसलाई पनि राम्रो गर्छ। There are two types of fertilizer. One is organic fertilizer and another inorganic fertilizer or chemical fertilizer. First organic fertilizer हेरौँ भाइ बहिनीहरू। The fertilizers that are formed by the decomposition of dead plant, dead animal and animal waste are known as organic fertilizer. बोडी बिरुवाहरूको बाँकी रहेको पार्ट, मरेपछि बाँकी रहेको पार्ट अथवा सुकेर खसेको पार्ट,
त्यस्तै गरेर एनिमलहरुको डेड पार्ट त्योबाट बनाएको फर्टिलाइजरलाई हामीले अर्ग्यानिक फर्टिलाइजर भन्छौं। अर्ग्यानिक फर्टिलाइजरको एक्जाम्पल ग्रीन म्यान्युअर हुन्छ। द ग्रीन म्यान्युअर एन्ड एनिमल म्यान्युअर आर द एक्जाम्पल अफ कम्पोस्ट फर्टिलाइजर or organic fertilizer. When the green plants यो अर्ग्यानिक फर्टिलाइजर कसरी प्रिपेयर गरिन्छ, ग्रीन म्यान्युअर कसरी प्रिपेयर गरिन्छ भन्ने कुरा यहाँ राखिएको छ। When the green plants are grown in the land are plugged back into the soil, पहिला फर्स्टमा ग्रीन प्लान्टहरु ग्रो गरिन्छ ल्यान्डमा, अनि तिनीहरुलाई फेरि प्लग्ड गरिन्छ ट्र्याक्टरको सहायताले अथवा गोरु गाईबस्तुको सहायताले त्यसलाई प्लग्ड गरिन्छ, त्यही जोतेर त्यही माटोमा पुरिन्छ। दे डिके इन द सोइल, तिनीहरु चाहिँ माटोमा पुरेपछि डिके हुन्छ, कुहिन्छ एन्ड प्रोभाइड द न्युट्रिएन्ट टु द सोइल, र तिनीहरुले आफै माटोलाई न्युट्रिएन्ट सप्लाई गर्ने काम गर्छ। दिस टाइप अफ फर्टिलाइजर इज कल्ड ग्रीन म्यान्युअर, यसलाई चाहिँ ग्रीन म्यान्युअर भन्छ। र यहाँ ग्रीन म्यान्युअर कसरी बनाइन्छ भनेर यहाँ चाहिँ फोटो राखिएको छ। सुरुमा प्लान्टहरु ग्रो गरिन्छ, फर्स्ट पिक्चरमा हामी प्लान्टहरु ग्रो गरेको देख्छौं, र सेकेन्ड पिक्चरमा त्यो प्लान्टहरुलाई प्लग गरेर जोतेर ट्र्याक्टरको सहायताले माटोमा पुरेको देखाइएको छ। अनि थर्डमा त्यो कुहिएर रेडी भयो, म्यान्युअर बन्यो, र फोर्थमा चाहिँ त्यो म्यान्युअर चाहिँ सबै माटोमा मिक्स गरेर अब त्यो चाहिँ क्रप ग्रोथ गर्नको लागि, बालीनाली उब्जाउनको लागि त्यो माटो तयार छ भनेर यो चाहिँ लास्ट फोटोमा देखाइएको छ भाइ बहिनीहरु, यो ग्रीन म्यान्युअरको युज कसरी गर्ने भनेर। त्यसको अलावा काउ डङ्ग्स, पोल्ट्री ड्रपिङ can directly be used in the soil in order to increase the fertility of soil. कम्पोस्ट म्यान्युअरकै अथवा अर्ग्यानिक फर्टिलाइजरकै अर्को एक्जाम्पल भनेको काउ डङ हुन सक्छ। पोल्ट्री ड्रपिङ, यदि कुखुरा पालन छ भने कुखुराबाट आउने त्यो कुखुराको सुली भन्छौं हामीले, त्यो सुलीलाई डाइरेक्ट चाहिँ हामीले खेतबारीमा युज गर्न सक्छौं। काउ डङ्ग्स, बाख्राको सुली भयो, कुखुराको सुलीलाई हामीले डाइरेक्टली युज गर्न सक्छौं। काउ डङ्ग्स भनेको जुन गोबर हुन्छ त्यो गोबरलाई हामीले डाइरेक्ट युज गर्न सक्छौं। Can directly be used in the soil in order to increase the fertility of soil. Collecting the organic waste from kitchen to bin or pit and let them decompose by microorganism to give compost is the another way of using organic fertilizer. भनेको हाम्रो वेस्ट, किचनबाट निस्किने वेस्टहरु, पातपतिङ्गरहरु लाई युज गरेर त्यसलाई चाहिँ कुहिन दिएर माइक्रो अर्गानिजमले सड्न दिएर हामीले त्यहाँबाट पनि कम्पोस्ट फर्टिलाइजर, अर्ग्यानिक फर्टिलाइजर तयार पार्न सक्छौं। मेरिट अफ अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक फर्टिलाइजरको फाइदा के रहेछ त्यो हेरौँ भाइ बहिनीहरु। दे आर गुड इन प्रोभाइडिङ अर्ग्यानिक म्याटर टु द सोइल, सोइलमा अर्ग्यानिक म्याटर प्रोभाइड गर्नलाई यो चाहिँ राम्रो हुन्छ। दे डु नट कज एनी इन्भाइरोमेन्टल पोल्युसन, यसले कुनै पनि इन्भाइरोमेन्टल पोल्युसन गर्दैन, त्यसले गर्दा राम्रो हुन्छ। दे रिटेन द वाटर इन द सोइल, यिनीहरूले चाहिँ पानीमा माटोमा पानीको मात्रालाई होल्ड गरेर राख्नलाई हेल्प गर्छ। दे प्रिभेन्ट द सोइल ड्यामेज, सोइल ड्यामेज हुनबाट यसले रोक्छ, भनेको सोइलको एसिडिटीहरु बढ्न दिँदैन, सोइलको क्वालिटी फर्टिलिटी जोगाइराख्छ। डिमेरिट अफ अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक फर्टिलाइजरको बेफाइदा पनि छ भाइ बहिनीहरु, के रहेछ त्यो हेरौँ। दे आर अनेबल टु प्रोभाइड द इनअर्ग्यानिक म्याटर सच एज नाइट्रोजन, फस्फोरस एन्ड पोटासियम सफिसिएन्टली टु द सोइल। प्लान्टलाई चाहिने तीनवटा कम्प्लिट फर्टिलाइजरको नाम भनेको नाइट्रोजन, फस्फोरस र पोटासियम हो, र यो अर्ग्यानिक फर्टिलाइजरले सफिसिएन्ट रूपमा सफिसिएन्ट अमाउन्टको एनपीके नाइट्रोजन, फस्फोरस, पोटासियम नदिन सक्छ। त्यसले गर्दाखेरि पनि यो सफिसिएन्ट न्युट्रिएन्ट्स प्रोभाइड गर्न नसक्नु यसको डिमेरिट हो। यसले सफिसिएन्ट अर्ग्यानिक म्याटरहरु प्रोभाइड गर्न नसकेको हुनाले पनि फार्मरहरुले, किसानहरुले केमिकल फर्टिलाइजर युज गर्न सुरु गरेको हो। इन अर्ग्यानिक और केमिकल फर्टिलाइजर, the man-made chemical compound which when added to the soil provide the essential nutrients required for the growth of plants are known as inorganic or chemical fertilizer. The chief elements necessary for growth of plants are nitrogen, phosphorus and potassium. Plant ले चाहिने एकदमै मेन चिफ एलिमेन्ट्सहरु न्युट्रिएन्ट्स भनेको नाइट्रोजन, फस्फोरस र पोटासियम छ।
नाइट्रोजनले हलक्क बढाउनलाई हेल्प गर्छ भाइ बहिनीहरु। हरियो बनाइराख्नलाई हलक्क बढाउनलाई नाइट्रोजनले हेल्प गर्छ। फस्फरसले दाना पोटिलो बनाउनलाई टाइममा पकाउनलाई हेल्प गर्छ। इट हेल्प्स टु राइपन द फुड्स इन टाइम। र पोटासियमले जरा बलियो बनाउनलाई काण्ड बलियो बनाउनलाई हेल्प गर्छ। र व्हाट आर द फंक्शन्स अफ नाइट्रोजन फस्फरस पोटासियम भन्ने पनि भाइ बहिनीले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। अब लागौं भाइ बहिनीहरु इन्सेक्टिसाइड्स छ अर्को टपिक। इन्सेक्टिसाइड्स भनेको यसको नामबाटै तपाईले लेख्न सक्नुहुन्छ इन्सेक्टलाई मार्ने। इन्सेक्टिसाइड्स भनेको इन्सेक्टलाई जसले मार्छ त्यसलाई इन्सेक्टिसाइड्स भनिन्छ। यो पनि एउटा केमिकल नै हो। Man made poisonous chemical that are used for destroying or killing the harmful insects are known as insecticides. Harmful insects हरुलाई मार्नलाई युज गर्ने एकदमै पोइजनस विषालु केमिकलहरुलाई हामी इन्सेक्टिसाइड्स भन्छौं। Most insecticides are non-biodegradable and poisonous. They are toxic to animals and human. Human र एनिमल को लागि यो चाहिँ विषालु हुन्छ, हानिकारक हुन्छ। This is why the sincere precautions should be taken during their application. यो युज गर्दाखेरि एकदमै धेरै प्रिकसनहरु युज गर्नुपर्छ। मास्क लगाउने, पन्जा लगाउने। Insecticides should be used as less as possible. सम्भव भएसम्म यो युज गर्ने हुँदैन। यदि सम्भव छ हामीले अरु भएबाट त्यो किराहरुलाई हटाउन सक्छौं, त्यो रोगलाई हटाउन सक्छौं भने इन्सेक्टिसाइड्स युज नगरेकै राम्रो भनेर भनिन्छ। एक्जाम्पल अफ इन्सेक्टिसाइड्स हेरौं। मेलाथाइन, प्याराथाइन, डाइक्लोरोडाइफिनाइल ट्राइक्लोरोइथेन DDT भन्छ। व्हाट इज द फुल फर्म अफ DDT भन्न सक्छ। डाइक्लोरोडाइफिनाइल ट्राइक्लोरोइथेन भनेर लेख्नुपर्छ। व्हाट इज द फुल फर्म अफ BSC भन्न सक्छ। बेन्जिन हेक्साक्लोराइड, डाइल्ड्रिन, एल्ड्रिन, बेगोन। यो सबै इन्सेक्टिसाइड्स को एक्जाम्पल हो। Classification of insecticides. There are two types of insecticides. One organic insecticides and another inorganic insecticides. Organic insecticides में पनि there are three types of organic insecticides. Chlorine युक्त, phosphorus युक्त र कार्बामेट युक्त। क्लोरिन युक्तलाई हामी organochlorine भन्छौं। organochlorine मा DDT, BSC, एल्ड्रिन, मिथोक्सिक्लोर आउँछ। त्यस्तै organofosphorus मा मेलाथिन, प्याराथिन आउँछ। कार्बामेटमा बेगोन, टर्मिक आउँछ। वाट आर कार्बामेट भनेर एक दुई पटक सोधेको मैले भेटेको छु। वाट आर कार्बामेट भनेर सोधे भने इट इज अ काइन्ड अफ अर्ग्यानिक इन्सेक्टिसाइड्स। फर एक्जाम्पल बेगोन, टर्मिक भनेर हामीले लेख्नुपर्छ। इनअर्ग्यानिक इन्सेक्टिसाइड्स को एक्जाम्पल छ क्याल्सियम आर्सेनेट, फ्लोराइड्स, लीड आर्सेनेट, लाइम सल्फर। एडभान्टेज इन्सेक्टिसाइड्सहरु किन युज गर्ने, केही त फाइदा छ पक्कै पनि भनेर हामीले फाइदा हेरौं। दे कन्ट्रोल हार्मफुल इन्सेक्ट्स डिस्ट्रोइङ अल द स्टेज अफ लाइफ साइकल एन्ड इन्क्रिज द क्रप प्रोडक्सन। बालीनाली उब्जनीलाई बढाउँछ, किरा फट्याङ्ग्राहरुलाई मार्छ, रोगहरुलाई नाश गर्छ। दे अल्सो हेल्प इन डिजिज कन्ट्रोल। रोकथाम गर्नलाई, डिजिजहरु कन्ट्रोल गर्नलाई हेल्प गर्छ। डिसएडभान्टेज हेरौं भाइ बहिनीहरु। यदि धेरै मात्रामा इन्सेक्टिसाइड्स युज गरियो भने के बेफाइदा हुन्छ त्यो हेरौं। द कन्टिन्युअस युज अफ इन्सेक्टिसाइड्स मेक द इन्सेक्ट मोर रेसिस्टेन्ट टु देम। भनेको धेरै इन्सेक्टिसाइड्स युज गर्दै गयो भने मर्ने किरा पनि त्यो इन्सेक्टिसाइडले मर्न छोड्छ। इफ नो प्रिकसन इज टेकन फार्मर्स मे सफर फ्रम इट्स हार्मफुल इफेक्ट अन हेल्थ। यदि प्रिकसन अपनाइएन, सावधानी अपनाइएन भने किसानहरुलाई रोग लाग्न सक्छ। इन्सेक्टिसाइड्स मे किल युजफुल इन्सेक्ट्स अल्सो देयरबाई डिस्ट्रोइङ द इकोसिस्टम। र इन्सेक्टिसाइड्सले कुन राम्रो कुन नराम्रो भनेर छुट्याउन जानेको हुँदैन। यसले हार्मफुल इन्सेक्ट्स त मार्छ सँगसँगै युजफुल इन्सेक्ट पनि मारेर इकोसिस्टमलाई बर्बाद बनाउन सक्छ। कन्जम्पसन अफ फ्रुट्स एन्ड भेजिटेबल्स विथ इन्सेक्टिसाइड्स रेसिड्यू मे लिड टु सिरियस डिजिज लाइक क्यान्सर टु ह्युमन। भनेको इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरु धेरै युज गरेको भेजिटेबल्सहरु, फ्रुट्सहरु हामीले खान्छौं, बजारमा त्यस्तो ल्याइन्छ, स्वास्थ्यको ख्याल नगरी किसानहरुले त्यस्तो ल्याउँछन्, आफ्नो फाइदाको लागि मान्छेहरुले गर्छन्।
त्यो गर्दाखेरि के हुन्छ त कालान्तरमा क्यान्सर जन्ने रोगहरू लाग्न सक्छ धेरै चाहिँ बेफाइदा यसले पुर्याउन सक्छ।